박스 살아가네. 나. 그래서 그래. 왜 이런? 박스. 왜? 다음이야 저.
तिमी राम्रो खेल्छ साथी, मैले पास दिएर पनि हान्दैन। तिमीले झुक्यो त हल्देऊ मलाई। दामी बसेर पठाइदिनु म चलाउँछु। दौडाउँदा अब त्यस्तो पाइँदैन। उसले अगाडि पठाइराख त अनि नाइन अगाडि खेल म अगाडि जाउँ न घगराज दौड न अलि नजिक आऊ अलि नजिक आऊ अगाडि खोक्राउँदै हामीले साथी कस्तो नै उठिन्छ किपर ल ल केही छैन अर्को चोटि पनि हामी पसा नबसा नि यहाँ पनि त पसा आउँछ पसा खेलिरहेको छ।
Bulan
छिटो खेलेर दौडाऊ न अगाडि हेर न अब हेर न बेटा बेटा हैन ओहो तिमीलाई नि त त्यस्तो गर्छ त्यो होइन भन्नु भएन गरि त तिमीले त्यस्तो हेर साथी भाइ साथी यता यता राजन भेट्यो
त्यस्तो फल नखानु ए गोनी आइ छ
Oh!
राजन तला हेर न फरस फरस भलेन मुटिने के भाई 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 फरस भाई ए अंगल अंगल टाइम अंगल अंगल यस्तो दाम मिलाइदियो कि फाइनली हामीले कति हान्यौँ हामीले हामीले कति हान्यौँ तिन हान्यौँ तिन भिडियो हालिदिने ब्राजिल भर्खर जर्मनी भयो छ जिरो है केटा पाँच मैले